दर्शकवृन्द, यो भिडियोलाई नियालेर हेर्नुहोस् त, यहाँ के भइरहेको छ, यहाँ के हुन्छ, तपाईँले एकदमै ध्यान दिएर हेर्नुहोस् त। नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई स्वागत छ। सिरिन्ज आक्रमणमा संलग्न रहेको भन्दै पक्राउ गरिएका एक युवक सन्तोष कार्कीले रमाइलोको लागि ढलानको काँटीले युवतीको शरीरमा आक्रमण गरेको बयान दिएका छन् र पीडित परिवारले अभियुक्तको बयानलाई विश्वास गरेनन्। केही समय अगाडिदेखि यो सिरिन्ज आक्रमण भन्ने काण्ड निकै नै चर्चामा आइरहेको छ र भर्खरै मात्र रमाइलोको लागि ढलानको काँटीले युवतीकोमा आक्रमण गरेको भन्ने एक युवक सन्तोष कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। अभियुक्त कार्कीलाई सार्वजनिक गर्न शुक्रबार महानगरीय प्रहरी प्रभाग टेकुस्थित नागरिक सहायता कक्षमा आयोजना गरिएको पत्रकार सम्मेलनमा पीडित पक्षले युवतीमाथि काँटी नभएर सिरिन्जबाटै आक्रमण भएको दावी गरे। ढलानको काँटीले घोपेको घाउ त्यस्तो हुन्न, उनले प्रहरीलाई ढाँटेको हुनसक्छ। पीडित युवती जेनिका श्रीमानले उनलाई सिरिन्ज नै घोपेको जस्तो भएको बताएको छ र यो कुरा अहिले चर्चामा आएको छ। यो घटना अभियुक्तले ढलानको काँटीबाट आक्रमण भएको भने तापनि यो चाहिँ सिरिन्ज नै हुन सक्ने धेरैले अनुमान गरिरहेका छन्। एकदमै अपत्यारिलो उनको अभिव्यक्ति रहेको छ। कार्कीले सिरिन्जले नभएर ढलानको काँटीले युवतीमाथि आक्रमण गरेको बताएका छन्। प्रहरीले पत्रकारलाई त्यही जानकारी दिएका छन् तर आक्रमणमा परेकी जेनिका श्रीमान आक्रमणकारीको बयानलाई अझै पनि विश्वास गर्ने पक्षमा छैनन्। श्रीमतीको घाउ देख्दा ढलानको काँटीले आक्रमण गरेको जस्तो लाग्दैन, त्यसैले उनी आक्रमणकारी सार्वजनिक भइसक्दा पनि ढुक्क छैनन्। आक्रमणकारी पक्राउ नपर्दासम्म पीडितको मनमा जस्तो डर थियो त्यो डर अझै बाँकी छ, अर्थात् कुनै रोगको सङ्क्रमण पो हुन सक्ने हो कि भन्ने डर अझै पनि मरेको छैन। ढलानको काँटी मोटो र लामो हुने भएकोले विश्वास हुन नसकेको जेनिका श्रीमानले सुनाउँछन्। घोपेको ठाउँमा अस्वाभाविक रूपले सुन्निएको र धेरै दिनसम्म दुखेको काँटी हुन नसक्ने उनी दावी गर्छन्। पीडितका पतिले अनलाइन खबरसँग भने मोटो ढलान काँटीले घोप्दा त ठुलै प्वाल पर्छ भन्ने अभिव्यक्ति दिएका छन्। ओइ भाइरस मास खोल भन्ने एउटा कुरा पनि बाहिरिएको छ। यसैबीच शुक्रबार प्रहरीले पत्रकार सम्मेलनमै पीडित पक्षका आफन्त र समर्थकहरूले अभियुक्तलाई ओइ भाइरस मास खोल भन्दै पीडित पक्षले मिश्रित आक्रोश पोखेका छन्। पक्राउ परेका कार्कीलाई मास्क लगाएर पत्रकार सम्मेलनतिर लगिँदै थियो। उनले निलो ज्याकेट लगाएका थिए, टाउको टोपीले छोपिएको अवस्थामा थियो। खैरो प्यान्ट र चप्पल लगाएको कार्कीको मेडिकल मास्कले अनुहार छोपेको देखिएको छ। तपाईँले पनि देखिरहनु भएको छ, हातमा हटकडी छ र टाउको भुइँतिर निहुरेको अवस्थामा छ। काँटीले घोपेको विश्वास छैन र सिरिन्ज नै हुन सक्ने अनुमान गरिएको यो अवस्था। अहिले अभियुक्त पक्राउ परेका छन् भने सिरिन्ज काण्ड अझै पनि रोकिएको छैन र प्रहरीका अनुसार जस जसलाई यस्तो घटनाले छोएको छ, यस्तो घटना देखेका छन् र यस्तो घटना भोगेका छन्, तिनीहरूले तुरन्त प्रहरीमा सम्पर्क गर्न अनुरोध पनि बताइएको छ। दर्शकवृन्द, यो भिडियो आजको लागि यति नै। त्योदेखि बाहेक एउटा थप घटनाको विषयमा पनि अहिले यसै इच्छा रिपोर्टिङ भयो स्थानीय प्रहरीको तलबाट। त्यो प्रक्रिया विशेष गरी सबै परिसर प्रमुखबाट आइसकेको छ। यो चाहिँ विगत मिडियाका साथीहरूले मिडियामा र चाहिँ उसले चाहिँ केसम्म हरकत गर्यो भन्ने केही नै